राजनीतिक दलहरूको सत्ता गठबन्धनको लेनदेनका कारण देशको सर्वोच्च न्यायालय इतिहासमै पहिलो पटक निरन्तर विवादित बनेको छ। न्यायालय भित्रको विवादले सड़क आन्दोलनको रूप लिएको छ। तर सत्ता साझेदारीमा न्यायालयले हिस्सेदारी मागेको भन्ने घटनामा अझैसम्म सत्ता गठबन्धनका दलहरूले कुनै साझा र ठोस धारणा सार्वजनिक गरेको छैन। न्यायाधीश नियुक्तिमा भागवण्डा गरेर कार्यकर्ता भर्ती गर्ने राजनीतिक दलहरूले अहिले न्यायालयमा देखेको संकटका बारेमा अझै मौनता साधिरहँदा न्यायालयको विवाद थप समस्याग्रस्त बनेको छ। यद्यपि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमाले सरकार हटाउन राजनीतिक दल र न्यायालय बीचको फोहोरी खेल अहिले बाहिर छरपष्ट भएको बताएका छन्। एमाले न्यायालयको संकटका बारेमा धारणा मात्र सार्वजनिक गरेको छैन कि प्रधान न्यायाधीशका विरूद्ध महाअभियोग लगाए बाँकी चारजना न्यायाधीशहरू जसले संसद विघटनको मुद्दामा सहभागी भएका थिए उनीहरू विरूद्ध समेत महाअभियोग लगाउने चेतावनी दिँदै आएको छ। संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन, तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन। त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर यस्ता परमादेश प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्, तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ, संविधान च्यात्न दिँदैनौँ। हामी सरकार छोड्न तयार छौँ, तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ, लोकतन्त्र छोड्न तयार छैनौँ। हामीले 7 दशकभन्दा बढी समय सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो, बलिदान दिएर ल्याएको लोकतन्त्र हो, त्यसकारण हामी छोड्न सक्दैनौँ। होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, लोकतन्त्रका भक्षकहरू हुने, बक्सीहरू हुन् यिनीहरू। यिनीहरू लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। ओलीजीले सारा थोक बिगार्नुभएको र उहाँले न्यायपालिकामाथि अनावश्यक रूपमा लाञ्छना लगाउने काम गर्दै आउनुभयो। न्यायपालिकालाई स्वतन्त्र ढङ्गले भूमिका निर्वाह गर्न दिनुपर्ने कुरामा अनि उहाँले रिस आफ्नो साधनाका लागि केही सबैलाई निकाल्नुपर्छ भन्दै उहाँले जुन ढङ्गले भूमिका खेलिरहनुभएको छ, उहाँको अत्यन्तै अनुचित हस्तक्षेपकारी र देशको सबै सिस्टमलाई भत्काउने यो प्रवृत्तिकै उपज हो। त्यसो हुनाले यो देशलाई अब स्वतन्त्र न्यायपालिकाको मामिलामा हस्तक्षेप गर्ने होइन। त्यत्रो ऐतिहासिक फैसला गर्ने न्यायाधीशहरूमाथि उहाँले जुन संसदीय हटाउनुपर्छ भनेर भन्ने कुरा उठाउनु भएको छ, यो अत्यन्तै नाजायज अनुचित कुरा। न्यायालयको संकट निरन्तर रहेमा एमालेलाई फाइदा पुग्ने अर्को थरी विश्लेषण बाहिर आएको छ। प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाएका बाँकी न्यायाधीशलाई पनि महाअभियोग लगाई एमालेबाट सिफारिश न्यायाधीश हरिकृष्ण कार्की प्रधान न्यायाधीश हुनेछन्। त्यसपछि एमाले छानी छानी विरोधीलाई ठिक पार्ने बाटो खुल्नेछ। प्रधान न्यायाधीश जबरा निरन्तर विवादमा रहँदा एउटा रोचक विषय के छ भने प्रधान न्यायाधीश जबराले तोकेको इजलास बहिष्कार गर्दै आएका 17 जना न्यायाधीश मध्ये बम कुमार श्रेष्ठ, टंकबहादुर मोक्तान, प्रकाश कुमार ढुङ्गाना, सुष्मलता माथेमा, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा, कुमार जुडाल र नहकुल सुवेदी गरी 9 जनालाई जबरा आफैले नियुक्त गरेका हुन्। प्रधान न्यायाधीश भएपछि जबराले आफ्नो अध्यक्षताको न्याय परिषदबाट सर्वोच्च अदालतमा 10 जना न्यायाधीश नियुक्त गरेका थिए, जसमध्ये 1 जना तेज बहादुर केसी मात्रै कतै खुलेका छैनन्। न्यायालयमा यसकाले दलीय प्रभाव बढ्दै जानुलाई बिल्कुलै सकारात्मक रूपमा लिन नसकिने उनीहरूले बताउँदै आएका छन्। राजनीतिक दलका नेताहरूले कतै यो कुरालाई मुन्दता साझेर बस्यो भने त्यो उनीहरूलाई पनि कल्याण। हामी राजनीतिक दलका नेताहरूको यहाँ चाहिँ के छ भने यहाँ चाहिँ कुनै किसिमको यहाँ चाकडी गरेर हामी जान सक्दैन, तिमीले यसो गरिदियो भने उनीहरूले बुझ्नुपर्छ, न्यायप्रतिको संवेदनशीलतालाई बुझ्नुपर्छ। उहाँले मौन बसेर होइन, यत्रो न्यायपालिकामा समस्या भएको बेला के उहाँले चुप लगाएर बस्ने, त्यसलाई चुप लगाएर बस्ने जुन कामहरू भइरहेको छ त्यो बिल्कुल गलत उहाँले गर्दै हुनुहुन्छ। त्यसले गर्दा म यति कुरा निवेदन गर्दै यहाँ राजनीतिक दलले पनि आफ्नो भूमिका राम्रोसँग गर्न सकेका छैनन्, तर हामी यो आन्दोलन सशक्त हुँदै जान्छ र साथीहरूलाई यति कुरा निवेदन गर्छु, कतै यो आन्दोलनका स्वरूपहरू परिवर्तन गर्नुपर्ने अवस्था पनि पर्न सक्छ, विचार गर्नु भाइ। र यो सारा दुर्भाग्यका लागि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ, उहाँकै कारणले आज यो न्यायपालिका असम्मानित भएको छ। उहाँलाई संविधानले सम्मानिने भनेको छ, तर उहाँले उहाँको उपस्थितिले न्यायालय असम्मानित भएको छ, उहाँको उपस्थितिले प्रधान न्यायाधीश भन्ने पदको अवमूल्यन भएको छ, त्यो नै असम्मानित भएको छ। अब उहाँ चाहिँ पार्ट अफ द सोल्युसन होइन,
उहाँ आफै पार्ट अफ द प्रब्लम हो, उहाँले गर्दाखेरि आज न्यायपालिका सङ्कटमा परेको छ। मित्रहरू, न्यायपालिकाको सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पब्लिक ट्रस्ट हो, जनताको विश्वास हो। आज जनताको विश्वास, आज जनताको विश्वास न्यायपालिकामा समाप्त भएको छ। न्यायपालिका आफ्नो अस्तित्वको लडाइँ लडिरहेको छ, न्यायपालिकाले महासङ्कटको सामना गर्नु परिरहेको छ। सर्वोच्च अदालतमा अहिले 20 जना न्यायाधीशहरू छन्। सर्वोच्चका 20 जना न्यायाधीश मध्ये जबराज सहित हरिकृष्ण कार्की, अनिल कुमार सिंह, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा गरी 8 जना वकालत पेसाबाट तर राजनीतिक भागबण्डाबाट नियुक्त भएका हुन्। वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई, तेज बहादुर केसी, बम कुमार श्रेष्ठ, टंक बहादुर मोक्तान, प्रकाश कुमार ढुंगाना, सुषमलता माथेमा, कुमार चुराल र नहकुल सुवेदी सहित 12 जना कानून एवं न्याय सेवामा लोकसेवा आयोग उत्तीर्ण भई कर्मचारी वृत्तबाट न्यायाधीश भएकाहरू छन्। जग जाहेरै छ, 19 जना न्यायाधीश मध्ये जबराले आफ्ना पक्षमा खरोससँग 1 जना पनि उभ्याउन सकेका छैनन्। आज उहाँकै कारणले इजलास बस्न सकेको छैन, आज न्यायिक प्रक्रिया नै अवरुद्ध भएको छ। यसको सबैभन्दा ठुलो कारण उहाँ आफै हुनुहुन्छ। प्रधान न्यायाधीशका कारणले गर्दाखेरि आज यो न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा बाहिरबाट छैन, अरू कहीँ कतैबाट छैन। आज न्यायपालिकालाई सबैभन्दा ठुलो खतरा प्रधान न्यायाधीशकै आचरणले गर्दा भएको छ, प्रधान न्यायाधीशकै कारणले भएको छ। यो भनेको धेरै दुर्भाग्यजनक कुरा हो। कानुन व्यवसायहरू आन्दोलनमा आउनु, उहाँका सहकर्मी न्यायाधीशहरू आन्दोलनमा आउनु, बन्च बहिष्कार गर्नु, इजलास बस्न नसक्नु, यो न्यायपालिकाको लागि एउटा दुर्भाग्यको क्षण हो। त्यो न्याय अवरुद्ध र न्याय विचलन पुर्याउने काम चोलेन्द्र शमशेर जबराले गर्नुभएको छ, त्यस कारणले उहाँको एक क्षण पनि न्यायपालिकामा बस्ने अधिकार छैन। उहाँ तत्काल राइडमा गर्नुपर्दछ भने नेपाल बारको जुन स्ट्यान्ड हो त्यसमा कहीँ कतैबाट पनि अनिथा गर्ने किसिमको काम गर्नु हुने छैन, गर्नु पाइने छैन। प्रधान न्यायाधीश जबरा विवादित बनिरहँदा न्यायाधीश हरिकृष्ण कार्की र उनको प्रतिवेदन कार्यान्वयनको विषय चर्को रूपमा किन उठ्यो, यो पनि चासोका साथ हेरिएको छ। त्यसो त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई महान्यायाधिवक्ता नियुक्त गरेका थिए। महान्यायाधिवक्ताको पदबाट राजीनामा दिएर भावी प्रधान न्यायाधीश बन्ने गरी कार्की सर्वोच्च अदालत छोडेका हुन्। महान्यायाधिवक्ता बन्नु अघि उनी एमालेकै कोटाबाट नेपाल बार एसोसिएशनको अध्यक्ष निर्वाचित भएका थिए। त्यति बेला उनी नेकपा एमालेको राष्ट्रिय परिषद सदस्य समेत थिए। सर्वोच्च अदालतका न्यायाधीशहरूको इति वृत्तान्त यसरी घाम जस्तै छर्लङ्गै भए पनि न्यायालयमा आज पानी माथिको ओभानो बन्ने गरी गैर जिम्मेवारीपन प्रदर्शन भएको देखिएको छ, जसले गर्दा अन्यायमा परेका आम नागरिक थप पीड़ित बनेका छन्। न्यायालयमाथि देखिएको विवाद समाधानका लागि सकेसम्म छिटो भन्दा छिटो समाधान खोज्न आवश्यक छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।